हेलो एन्ड नमस्ते, म प्रजुल राज। पनि म सर्वोत्तम सिमेन्टको आइपिओको बारेमा केही इन्फर्मेसन सेयर गर्न गइरहेको छु कि यो सर्वोत्तम सिमेन्टको कम्पनीले कति किता आइपिओ निष्कासन गर्न गइरहेको छ र त्यसको आइपिओको मूल्य कति पर्न गएको छ र यसले कुन चाहिँ मेथड अन्तर्गत चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ र यसमा आइपिओ कसरी भर्ने भन्ने विषयमा रहेर पनि म चर्चा गर्नेछु। यी समग्र विषयहरू म यस भिडियोमा उठाउनेछु। सो आई होप तपाईँहरू यो भिडियो अन्तिमसम्म हेरिदिनुहुनेछ। सो लेट्स बिगिन। त्यस्तै कुरा गर्दाखेरि सर्वोत्तम सिमेन्टको आइपिओको सेयर युनिटको यति कुरा गर्ने हो भने यसले 60 लाख कित्ता बराबरको यो सेयर निष्कासन गरेको छ। 60 लाख भनेको धेरै ठुलो हो र सेयर जस अन्तर्गत चाहिँ प्राइभेट कम्पनीहरूको लागि यही 60 लाखबाट 24 लाख कित्ता चाहिँ प्राइभेट कम्पनीहरूको लागि छुट्याइएको छ। यदि तपाईँहरूको इन्डिभिजुअल फर्म छ र प्राली छ भने त्यस मार्फत पनि तपाईँहरूले चाहिँ यसमा लगानी गर्न सक्नुहुनेछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई धेरै फाइदा हुन्छ किनभने प्राइभेट कम्पनीमा प्राइभेट कम्पनीहरूको मात्रै कम्पिटिसन हुन्छ, जसमाले गर्दाखेरि अन्य पब्लिकहरूसँग कम्पिटिसन गर्नुपर्ने हुँदैन। र कर्मचारीहरूको हकमा भनियो भने 3 लाख किता यसले निष्कासन छुट्याइएको छ भने बचेको सर्वसाधारणको लागि 8 लाख किताब निष्कासन गरिएको छ, छुट्याइएको छ। त्यहाँको लोकल पिपुलहरूले यो 8 लाख किताबबाट चाहिँ आवेदन दिन पाउनुहुनेछ र त्यसपछि बचेको जेनरल पब्लिकको लागि हामी यस्तो आम सर्वसाधारण जो चाहिँ कर्मचारीमा पनि पर्दैनन्, लोकलमा पनि पर्दैनन् भने र प्राइभेट कम्पनीमा पनि यी समग्रमा नपरेका हामीहरूले चाहिँ जेनरल पब्लिकमा भर्नुपर्ने हुन्छ, जसमा चाहिँ 25 लाख किताब चाहिँ हामीलाई निष्कासन गरिएको छ र हामीहरूले भर्दाखेरि यही 25 लाख अन्तर्गत रहेर भर्नुपर्ने हुन्छ। जसमा चाहिँ लो अलोटमेन्ट क्वान्टिटीको हिसाबले कुरा गर्ने हो भने लो सबैभन्दा थोरै पाउनेको संख्या नै 50 हुन्छ, भनेको यसमा 10 किताब 15 किताब 20 किताब यस्तो पाउने सम्भावना हुँदैन। पाउनेले 50 किताब पाउँछन्, सबैभन्दा थोरै त्योभन्दा माथि पाइन्छ। त्यही भएर जति पनि भरिन्छ तिनीहरूले 50 किताब पाउँछन्, पाउनेले पाउँछन्, नपाउनेले त्यहाँबाट निष्कासन हुन्छ। त्यही भएर करिब 50 जना भाग्यमानीले मात्रै के गर्छन्, 50 किताब युनिट चाहिँ पाउने सम्भावना रहेको छ। भनेको यो धेरै थोरै हो किनभने अहिले आइपिओ खोल्नेको संख्याको कुरा गर्ने हो भने 14-18 लाखसम्म पुगिसकेका छन् भने जसमध्ये जम्मा 50 हजारले मात्रै पाउने भनेको धेरै थोरैको हो। धेरैको हात चाहिँ के हुनेछ, खाली नै रहनेछ यसबाट। र त्यस्तै कुरा गर्दाखेरि एप्लाई क्वान्टिटीमा मिनिमम अब जब थोरैमा 50 किताब पाइन्छ भने एप्लाई पनि थोरैमा 50 कितासम्म गर्न पाइन्छ, भनेको थोरैमा 50 कितासम्म यो एप्लाई गर्न पाइन्छ भने नेटवर्क पर सेयरको कुरा गर्ने हो भने यसको हालको अहिले नेटवर्क पर एउटा सेयरको मूल्य कति छ त नि भन्दाखेरि 245। यो धेरै राम्रो, 245 एउटा सेयरको मूल्य नै अहिले 245 छ। त्यही भएर नै यसले बुक बिल्डिङ मेथडबाट ल्याएको हो। अब 245 को सेयरलाई कसैले पनि 100 रुपियाँमा ल्याएर बेच्न चाहिँ चाहँदैन, त्यही भएर यो बुक बिल्डिङ मेथडबाट आएको र यो नेपालको पहिलो बुक बिल्डिङ मेथडबाट आउने पहिलो कम्पनी हो। र अब यसको रेटिङको हिसाबले हेर्ने हो भने इक्रा नेपालले BBB BBB+ पोजिटिभको सिग्नल दिएको छ। यो भनेको धेरै राम्रो, यसले चाहिँ हाम्रो जिम्मेवारी वहन गर्ने सक्षम छ भन्ने दर्शाउनेछ। र यसको एप्लाई मेथडको कुरा गर्दाखेरि बुक बिल्डिङ मेथडबाट चाहिँ यसमा यसले चाहिँ आफ्नो सेयर निष्कासन गर्छ र यसमा अहिले चाहिँ 750 तोकिएको छ। यसमा 20% तलमाथि हुनसक्छ, अर्थात् 900 पनि पुग्नसक्छ र 600 पनि पुग्नसक्छ, तर यो चाहिँ भविष्यले बताउँछ। तर यदि आयो भने पनि हामी यस्तो सर्वसाधारणको लागि चाहिँ 10% डिस्काउन्ट रेटमै आउने गर्दछ। यदि तपाईँहरू कम्पनीबाट भर्दै हुनुहुन्छ भने तपाईँले डिस्काउन्ट रेट पाउनुहुन्न भने जेनरल पब्लिकको लागि यदि भर्ने हो भने त्यसमा चाहिँ डिस्काउन्ट रेटमा पनि यो पाउन सकिन्छ। भने अब हामीले केही कुरा बुझ्नुपर्छ कि कस्तो कम्पनीले चाहिँ बुक बिल्डिङ मेथडबाट सेयर निष्कासन गर्न पाउँछ, कि सबै कम्पनीले बुक बिल्डिङबाट ल्याउन पाउँछ, होइन। यसका लागि नेपाल धितोपत्र बोर्डले केही 4 चाहिँ मान्यताहरू राखेको छ, क्राइटेरियाहरू तोकेको छ। त्यो फुलफिल भयो भने मात्र चाहिँ बुक बिल्डिङ मेथडबाट चाहिँ आइपिओ निष्कासन गर्न पाउनेछ। जस अन्तर्गत पहिलोमा के रहेको छ भने नेटवर्थ पर सेयर एउटा सेयरको मूल्य 150 भन्दा माथि हुनुपर्ने रहेको छ, यहाँ चाहिँ 245 नै रहेको छ। त्यो भनेको धेरै राम्रो। अब नेटवर्थ पर धेरै जस्तो आउनेलाई 150 भन्दा थोरै नै हुन्छ, त्यही भएर 100 नै निकाल्छन्। यदि जुनसुकै कम्पनीको 150 भन्दा माथिको चाहिँ रेटमा चाहिँ उस त्यसको चाहिँ नेटवर्थ पर सेयर एउटा सेयरको मूल्य 150 भन्दा माथि छ भने तिनीहरूले चाहिँ यो बुक बिल्डिङको पहिलो क्राइटेरिया फुलफिल गर्छन्। भने दोस्रोमा जाँदाखेरि करिब त्यो कम्पनी 3 वर्षदेखि लगातार चाहिँ प्रफिटमा भइरहेको हुनुपर्छ। कुनै पनि कम्पनी लसमा छ भने तिनीहरूले चाहिँ बुक बिल्डिङ मेथडबाट ल्याउन पाउँदैन। यो चाहिँ नेपाल धितोपत्र बोर्डको मान्यताअनुसार क्राइटेरिया 2 नम्बरमा रहेको छ, जसले चाहिँ गर्दाखेरि चाहिँ यो सर्वोत्तम सिमेन्टले लगातार 3 वर्षदेखि यो आइपिओ निष्कासन गर्नुभन्दा अगाडि 3 वर्षदेखि प्रफिटमै रहिरहेको थियो। ज यसको रेटिङको पनि राम्रो रेटिङ पाउनुपर्ने हुन्छ। जति पनि प्रचलित रेटिङ कम्पनीहरू छ नेपालमा, 2 छ, इक्रा नेपाल र केयर रेटिङ नेपाल, यी 2 कम्पनीबाट रेटिङ चाहिँ राम्रो पाएको हुनुपर्छ। जसले गर्दा अब सर्वोत्तम सिमेन्टले चाहिँ
पोजिटिभ पाएको छ, यो धेरै राम्रो रेटिङ हो। अब यो दुईटै कुरा फुलफिल हुँदै गर्दा पनि रेटिङ राम्रो पाएको छैन भने पनि यसले चाहिँ बुक बिल्डिङ मेथडबाट ल्याउन पाउँदैन, तर यसले चाहिँ त्यो पनि क्राइटेरिया फुलफिल गरेर यसले यसको रेटिङको पनि धेरै राम्रो रेटिङ पाएको छ। त्यही भएर यसले तेस्रो नम्बरको क्राइटेरिया पनि पुरा गरेको छ भने प्रमोटर सेयरहरू जति पनि यो कम्पनीहरूको प्रमोटर सेयरहरू हुन्छन् जसको मुख्य सञ्चालकहरू हुन्छन् तिनीहरूको कुनै पनि ब्ल्याकलिस्टमा चाहिँ मुछिएको हुनु हुँदैन, तिनीहरूको कुनै पनि नाम चाहिँ ब्ल्याकलिस्टमा आएको हुनु हुँदैन, जसले गर्दा यो कम्पनीले सर्वोत्तम सिमेन्टको आइपिओमा चाहिँ यो सबै कुरा चारवटै क्राइटेरिया फुलफिल भएको हुनाले नै यसले चाहिँ बुक बिल्डिङबाट ल्याउन पाएको हो र नेपालको हकमा यो नेपालको पहिलो बुक बिल्डिङबाट ल्याउनको लागेको कम्पनी हो र जसको मूल्य चाहिँ 750 चाहिँ निर्धारण गरिएको छ। अब यसमा किन्ने कि नकिन्ने भन्दाखेरि म तपाईँलाई के सजेसन गर्छु भने यसमा चाहिँ किन्दा राम्रो हुन्छ, किनभने हामी सबैले चाहिँ देखेका पनि छौँ कि जुनसुकै कम्पनीको सेयर मूल्य पनि 100 रुपियाँबाट सुरुवात गरेर अहिले 500 घटे कुनै पनि राम्रो कम्पनीको सेयर पाउनै गाह्रो भइसकेको छ, जसले गर्दा 750 धेरै राम्रो हो। यो पछि गएर भविष्यमा धेरै यसले राम्रो रिटर्न पनि दिन सक्छ र भविष्यमा गएर यसबाट तपाईँहरूले राम्रो रिटर्न पनि आउन सक्छ। यदि यो कम्पनीमा तपाईँहरूले हाल्दाखेरि चाहिँ मूल्य धेरै ठुलो हुन् तपाईँहरूले चाहिँ लगानी गर्नुपर्ने हुन्छ, जस्तो 50 कित्ता छ भने 750 दरले गर्दाखेरि पनि धेरै महँगो हुनु पर् आउने गर्दछ, जसले गर्दा अब तपाईँहरूको 4-5 जनाको परिवार हुनुहुन्छ भने तपाईँहरूले सबैले फुलफिल गर्न नसक्नु होला, करिब 1 जनाको भए पनि तपाईँहरूले यसमा लगानी गर्दा हुन्छ, किनभने यसले यहीलाई म दोस्रो बजारमा आएपछि किन्छु भन्नुहुन्छ भने दोस्रो बजारमा यसलाई बेच्न मिल्दैन, तत्काल बेच्न मिल्दैन, जसले गर्दा यसको भ्यालु बढेको बढै गर्दछ। त्यही भएर पहिलोमै तपाईँहरूले यसमा लगानी गर्दा धेरै बेनिफिसियल हुन्छ, राम्रो हुन्छ र यसमा तपाईँहरूले अब हात क्यास छैन भने कसैसँग खोजेर भए पनि तपाईँहरू लगानी गर्नुभयो भने धेरै तपाईँहरूको चाहिँ पछि गएर यसले राम्रो रिटर्न दिन्छ, तपाईँहरूको ब्याङ्कको ब्याजभन्दा तिर्नुपर्ने ब्याजभन्दा यसबाट आउने रिटर्न चाहिँ धेरै हाई हुन्छ। त्यही भएर म तपाईँहरूलाई सबैलाई सजेस्ट गर्छु यसमा लगानी गर्नुहोस्। धेरै चाहिँ हल्ला छ, कसैले गर्ने नगर्ने भन्छन्, ती सबै कुरा चाहिँ बकवास हुन्, किनभने 750 यति राम्रो कम्पनीको पाउनु भनेको धेरै ठुलो कुरो हो, त्यही भएर तपाईँहरूले यसमा लगानी गर्दा हुन्छ। सो आई होप तपाईँहरूलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला। यस भिडियोप्रति कुनै सल्लाह सुझाव अनि प्रतिक्रिया छ भने कमेन्ट मार्फत छोड्न सक्नुहुनेछ। साथै यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई लाइक सेयर एन्ड सब्सक्राइब अवश्य गर्नुहोला। हस् त धन्यवाद, बाई एन्ड हेभ अ गुड डे।